Hey there everyone, welcome back to our channel Gorkha Army Updates. Latest Army News in Nepal. आज हामी एजुकेशन क्लास 1 लिएर आएको छौं. 5 Q&A each day भनेको चाहिँ 5 वटा क्वेशन आन्सर each day गरिन्छ. हामी 5 वटा क्वेशन आन्सर दिनदिनै यही खुशियालीमा चाहिँ लाइक बटन दबाइदिनु होला र सब्स्क्राइब बटन पनि दबाएर त्यो बेल आइकनलाई पनि दबाइदिनु होला. त्यसै गरेर हजुरको अगाडि छ 5 वटा क्वेशन. आजको 5 वटा क्वेशनमा चाहिँ हजुरको यहाँ माइल्स र ग्यालन्स को बारेमा छ, त्यसै गरेर म्यागजिन्स र राउन्ड्स को बारेमा, त्यसै गरेर कम्पाउन्ड इन्ट्रेस्ट र कम्पाउन्ड अमाउन्ट को बारेमा, त्यसै गरेर सिलिन्ड्रिकल क्यान को भोल्युम फाइन्ड गर्ने बारे लगायत पेन्स र पाउन्ड को डिफरेन्सेस को बारेमा आज मैले भिडियो लिएर आएको छु. यो निकै नै इम्पोर्टेन्ट क्वेशन्सहरु हो, 2019 मा सोधेको क्वेशन्सहरु हो. त्यसैले यो क्वेशन्सहरु रिपिट हुने सम्भावना एकदम म्याक्सिमम हुन्छ, लाइक 98% जति, किनभने झ्याप्प चाहिँ प्याटर्न फेरिदैन. त्यसैले यो क्वेशन्सहरु चाहिँ राम्रोसँग हेर्नु होला. भोलि पनि हामी फेरि अर्को नयाँ क्वेशन्स गर्ने नै छौं. अनि यदि हजुरलाई चाहिँ कुनै क्वेशनले अल्झाएछ, कुनै क्वेशन चाहिँ हजुरलाई आ छैन भने चाहिँ हजुरले कमेन्ट बक्समा गएर क्वेशनै कमेन्ट गरिदिन सक्नुहुन्छ. म त्यो कमेन्टबाट चाहिँ सक्दो क्वेशनहरु पिक गरेर चाहिँ म त्यसको पनि सेपरेट भिडियो बनाउने छु है. जसै पनि हजुरलाई म हेल्प गर्ने छु. त्यसै गरेर अब ढिला नगरौं. त्यसै अब हामी चाहिँ सुरुको फर्स्ट क्वेशनमा चाहिँ जाऊ है. फर्स्ट क्वेशनमा चाहिँ अ बस क्यान ट्राभल 288 माइल्स युजिङ 8 ग्यालन्स अफ फ्यूल. How many miles does the bus travel per gallon of fuel? Per gallon fuel मा चाहिँ कति जान्छ? 8. अब per gallon को निकाल्नु पर्यो के हामीले. हुन्छ नि एउटा 1 ग्यालनले कति जान्छ अब हेरौं. मैले चाहिँ आफ्नो एक्सटर्नल माइकबाट चाहिँ रेकर्ड गरिरहेको छु. फर्स्ट क्वेशन चाहिँ मैले पढेर सुनाइ भए हजुरहरुलाई. अब आउनुस कसरी गर्ने चाहिँ त्यो हेरौं है. अब जसै हाम्रोमा चाहिँ कस्तो थियो भने अब हुन्छ नि 8 वटा ग्यालन्स ले चाहिँ 288 माइल्स जान सकिन्छ भने एउटा ग्यालन ले कति माइल्स जान सकिएला त भनेर चाहिँ क्वेशन थियो है. त्यो क्वेशनमा चाहिँ अब हाम्रो क्वेशनमै दिइराखेको छ 8 वटा ग्यालन्स ले चाहिँ 288 माइल्स जान मिल्छ रे भनेर दिएको छ. मेरोमा यसको क्रसर हेर्नु होला है. 88 ग्यालन्स ले चाहिँ 288 माइल्स जान मिल्छ भने एउटा ग्यालन ले चाहिँ 288/8 गर्नु पर्यो के. 288/8 भनेको 8 वटा ग्यालनले त 288 माइल्स भयो. अब एउटा ग्यालनले कति जान्छ त 288/8 है. अनि 2 ले 8 लाई खान्छ 4 जा है. अनि 2 ले 288 लाई खान्छ 144 जा है. त्यसै गरेर फेरि 2 ले 4 लाई खान्छ 2 जा. फेरि 2 ले 144 लाई चाहिँ 72 जा खान्छ. अनि फेरि 2 ले 36 जा खान्छ. अनि 36 माइल्स पर ग्यालन. यो माइल्स पर ग्यालन चाहिँ छुट्नु भएन. MPG लेख्दिनु भयो हैन, तर यो माइल्स पर ग्यालन चाहिँ छुट्नु भएन. अनि मैले टिप्समा चाहिँ डिवाइड द लार्जर नम्बर विथ स्मलर वान भनेको. यो लार्ज नम्बरलाई चाहिँ यसले स्मलर वानले चाहिँ डिवाइड गर्नु होला भनेर चाहिँ मैले भनेको है. यो भनेको चाहिँ यसरी गर्ने के, डिवाइड द लार्ज नम्बर विथ स्मलर वान. यस्तो क्वेशनहरु आयो भने चाहिँ हजुरले यस्तै गर्न सक्नुहुन्छ. अब नेक्स्ट प्रिभियसको अब अर्को फर्दर क्वेशन पनि यस्तै खालको छ है. त्यो क्वेशन पनि म हजुरलाई चाहिँ कसरी गर्ने म देखाउँछु है. राम्रोसँग हेर्नु होला. अब हामी चाहिँ अब नेक्स्ट क्वेशनमा जाने छौं. त्यसै गरेर हाम्रो नेक्स्ट क्वेशन रहेको छ राजेश इज एन एम्युनिसन सेल्सम्यान हैन. He has been asked to put 1041 rounds into magazine. Each magazine holds 24 rounds. How many magazines will he use and he need? अब कति म्यागजिन्स चाहिन्छ भन्ने छ है. यो पनि सेम क्वेशन हो तर हल्का घुमाएर. अब आउनुस कसरी गर्ने हो म देखाउँछु. त्यसै गरेर त्यो थियो नेक्स्ट क्वेशन. मैले पढेर सुनाइहाले हजुरलाई. यो पनि सेम पहिला सुरुको जस्तो क्वेशन हो. यसमा चाहिँ अब टोटल राउन्ड्स दिएको छ. टोटल राउन्ड्स भनेको 1041 दिएको छ है. अनि यहाँ चाहिँ कस्तो दिएछ नि, त्यहाँ चाहिँ अब 8 ग्यालन्स दिएथे. यहाँ चाहिँ इच के यसलाई चाहिँ वहाँ एउटाले चाहिँ कति होल्ड गर्छ भनेर चाहिँ यहाँ दिएछ के है. त्यो होल्ड चाहिँ यसले कति गर्छ 24 राउन्ड्स हैन. 24 राउन्ड्स चाहिँ होल्ड गर्छ एउटा म्यागजिनले. एउटा म्यागजिनले चाहिँ 24 राउन्ड्स होल्ड गर्छ भने चाहिँ हामीले के गर्नु पर्यो 24 ले चाहिँ 1041 ले डिवाइड गर्नु पर्यो. अनि लास्टमा यो 1 दिनु हुन्छ. 1 हो. यो 1 दिनेबित्तिकै अब हजुरले के जान्नु पर्छ नि, लाइक 2 ले डिवाइड हुँदैन भन्ने जान्नु पर्छ है. त्यही भएर हामीले 24 ले सिधै डिवाइड गर्न लाग्यो. 24 ले सिधै डिवाइड 25 4 जा 96 हुन्छ है. 96 - 104 गर्ने बेलामा चाहिँ 8 आउँछ के. बुझ्नु भयो नि. 96 - 104 गर्दा 8 आउँछ. 8 आएपछि चाहिँ यो 1 झर्छ तल है. 1 झरिसक्यो. 1 झरिसकेपछि 24 3 जा खान्छ. 24 3 जा चाहिँ 72 हुन्छ है. 72 भएपछि चाहिँ के भयो 72 - 81 गर्ने बेलामा 90 भयो है. 90 भएपछि हामीले यहाँ पॉइन्ट थपिन्छ के, किनभने 9 24 भन्दा त 9 सानो भयो. अब हामीलाई एउटा चाहियो त्यही भएर डेसिमल यहाँ थपेर चाहिँ पॉइन्ट थपेर चाहिँ हामीले 0 लिएर आइन्छ है. 0 लिएर आएपछि चाहिँ 90 भयो. फेरि 90 लाई कतिले खान्छ 3 ले खान्छ है. अनि 72 भयो. अनि हामीले चाहिँ 43/3 लाई चाहिँ हैन. अब हामीले 5 भन्दा ठूलो नम्बर आए 5 या 5 भन्दा ठूला आयो भने मात्र राउन्ड अफ गरिन्छ भन्ने हुन्छ नि हाम्रो जस म्याथमेटिक्समा चाहिँ. तर यो भनेको चाहिँ अब म्यागजिन हो नि त. अब राउन्ड भनेपछि त भर्नै पर्यो नि त. जति अटेन नअटेन भर्नु पर्यो. त्यही भएर चाहिँ 43.3 हुन्छ यो 3 पनि खेरा नजाओस् भनेर चाहिँ हामीले कति लेख्नु पर्यो 40 को म्याक्सिमम लेख्नु पर्यो के है यदि अब म्याथमेटिक्स तरिकाले राउन्ड अफ गर्न थियो भने चाहिँ हामीले 43 लेखेर छोड्दिन्छौँ तर यो म्याक्सिमम को कुरा छ राउन्डहरुको कुरा छ हामीले जसै भर्नै पर्ने भएर चाहिँ हामीले 43.3 को साटो 44 म्याक्सिमम लेख्नु पर्ने हुनेछ है यो क्वेशन पनि सेम पहिला क्वेशन जस्तो थियो बुझ्नु भएन भने चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ म फेरि पनि रिपिट गर्न हुन्छ नि म रिपिट गर्दिन्छु हजुरहरुको लागि है त्यसै गरेर अब टाइम वेस्ट नगरिकन नेक्स्ट क्वेशनमा जाऊ You invest 11400 in the bank. The interest rate is 11% per year. How much money do you have in the bank after 1 year? 1 year पछि कति पैसा हुन्छ भने चाहिँ त्यति जम्मा गरे भने चाहिँ आउनुस एकदम सजिलै छ यो पनि हेरौं कसरी गर्ने हो म अब देखाउँछु हजुरलाई कसरी गरिन्छ होला भनेर त्यसै गरेर हाम्रो यो नेक्स्ट क्वेशन चाहिँ इन्ट्रेस्ट को बारेमा थियो है त्यसै गरेर हामीलाई दिएको कुराहरु मैले लेखिदिएको छु प्रिन्सिपल है पाउन्ड 11400 है त्यसपछि रेट 11% छ टाइम भनेको त 1 इयर दिएछ नि त्यो भनेको 1 इयर है त्यहाँ यदि 2 इयर दिएको भए या 2 हुन्थ्यो के है टाइम भनेको 1 इयर छ है टाइम 1 इयर अनि हामीलाई फर्मुला थाहा छ i p * t * r / 100 है अनि p भनेको यहाँ दिइछ माथि 11400 * टाइम भनेको 1 इयर भयो 1 * रेट भनेको 11 भयो अपन 100 है त्यसै गरेर हामीले चाहिँ अब यो 00 काटियो सबैलाई थाहा छ 00 काटियो है काटेपछि चाहिँ 114 * 1 * 11 गर्न पर्यो भने चाहिँ मैले यहाँ दिएको छु हजुरलाई 114 * 11 गर्दा फेरि चाहिँ 114 आयो त्यसपछि 1254 यो 1254 चाहिँ आन्सर हैन किनभने यो भनेको चाहिँ आको 1 वर्षको आको इन्ट्रेस्ट मात्र हो के हाम्रो हुन्छ नि 1 वर्षमा चाहिँ हामीलाई इन्ट्रेस्ट आयो कि यदि ब्याज आयो के हाम्रो चाहिँ त्यो हामीले राखेको पैसाबाट है अनि त्यो ब्याजलाई चाहिँ अब हामीले टोटल प्रिन्सिपलसँग जोडेपछि हाम्रो टोटल अमाउन्ट आयो के बल्ल हामीलाई कति फाइदा भयो त 1254 अनि टोटल के भयो 12654 आयो के आन्सर चाहिँ है यो चाहिँ आन्सर हैन है अब हामीले चाहिँ जोड्नु पर्छ के लास्टमा गएर यो चाहिँ नबिर्सिनु होला यो सजिलो छ है यस्तो क्वेशनहरु सोधिराखेको पनि छ हैन त्यसैले चाहिँ राम्रोसँग प्र्याक्टिस गर्नु होला अनि त्यसै गरी 2 इयर्स भनेर आउन सक्छ 2 इयर्स भन्दा अलिकति गाह्रो पर्छ फेरि 3 इयर्स भनेर आउन सक्छ 3 इयर्स भन्ने बेलामा अलिकति गाह्रो पर्न सक्छ प्रिन्सिपलको ठाउँमा हजुरले इन्ट्रेस्ट दिन सक्छ है त्यो अनुसार चाहिँ हजुरले क्वेशन चाहिँ राम्रोसँग ध्यान दिएर पढेर चाहिँ गर्नुपर्ने हुनेछ टाइम वेस्ट नगरिकन फेरि नेक्स्ट क्वेशनतिर जाऊ हामी त्यसैगरी आज राजेश सीज द फलोइङ प्राइस लिस्ट भने चाहिँ आइटम दिएछ केजी अफ बीफ केजी अफ राइस है त्यसै नै अरूहरुको सबैको एप्रिकट्स हैन सुगरको अनि चकलेटहरुको दिएछ चकलेटको चाहिँ पेन्समा दिएको छ देख्न सक्नुहुनेछ उता कस्ट अफ आइटम तिर है अब यो पेन्स र पाउन्डको कुरा के हो अब यो क्वेशन्समा चाहिँ म भन्छु हजुरलाई ध्यान दिएर हेर्नु होला यो भिडियो चाहिँ है अब पाउन्ड र पेन्सको बारेमा चाहिँ यहाँबाट डिफरेन्स छुटिने छ अब म देखाउँछु हजुरलाई कसरी हो रामसँग हेर्नु होला त्यसै गरेर हाम्रो नेक्स्ट क्वेशन चाहिँ यो चाहिँ अब एउटा बक्समा थियो है त्यो बक्सको क्वेशन चाहिँ माथि अब हेर्न पनि सक्नुहुन्छ मैले पढेर पनि सुनाइहाले त्यसै गरेर हाम्रो चाहिँ यहाँ यो जान्न पर्ने कुरा के हो भने चाहिँ 1 पाउन्ड भनेको चाहिँ 100 पेन्स हुन्छ भन्ने जान्नु पर्यो के किनभने लास्टमा चकलेटहरुमा पेन्स दिएछ चकलेट बार्सहरुमा पेन्स दिएछ नि त त्यसैले 1 पाउन्ड इक्वल्स टु 100 पेन्स भन्ने हामीले जान्नु पर्यो है त्यसै गरेपछि चाहिँ अब 10 बक्सेस अफ एप्रिकट्स भनेछ है 10 बक्सेस अफ एप्रिकट्स भनेछ 10 बक्सेस अफ एप्रिकट्स चाहिँ कति छ त्यहाँ चाहिँ एउटा एप्रिकोटलाई चाहिँ 2.12 पाउन्ड परेछ है अब 10 भनेपछि त अब 2.12 एउटालाई पर्यो भने चाहिँ 10 वटा किनेको भनेपछि इन्टु 10 गर्दैसी आइहाल्यो है त्यसै गरेर 25 केजी अफ सुगर भनेको त्यहाँ 1 किलो को दिएको छ भने चाहिँ हामीले 4.72 * 25 गर्यौं भने 25 केजी अफ सुगर क्यान्सल नै आयो अब झुकिनु पर्ने आज 159 बार्स अफ चकलेट भनेको 159.42 पेन्स थियो नि त त्यो पेन्सलाई जस्तो थियो त्यस्तै राख्नु के पहिला चाहिँ पेन्सै लेखेर राख्नु है अनि त्यसलाई क्याल्कुलेट गर्नु है क्याल्कुलेट गरेपछि त्यसलाई पनि पेन्स त्यो पेन्समै आयो नि त क्याल्कुलेट गरेपछि 6678 पेन्समा आयो नि त अनि हामीलाई थाहा छ कि 1 पेन्स 1 पाउन्ड भनेको चाहिँ 100 पेन्स हो भन्ने थाहा छ नि त त्यसै चाहिँ हामीले 6678 अपन 100 गर्यौं भने चाहिँ यो दुईटा 100 छ अनि दुईटा 100 भनेको चाहिँ यो 00 छ नि जहाँ 00 एउटा 0 यहाँ अर्को 0 यहाँ अनि बीचमा प्वाइन्ट छ यहाँ तीनटा 0 भएको यहाँ प्वाइन्ट आउँथ्यो मेरो माउसको क्रसर जहाँ छ त्यही प्वाइन्ट आउँथ्यो दुईटा 0 भएर चाहिँ यहाँ प्वाइन्ट आथ्यो 6678 अनि हामीलाई चाहिँ टोटल निकाल भनेछ नि त टोटल खर्च कति लाग्यो त्यो चाहिँ हामीले सबैलाई ऐड गर्दिने एलाई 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 है सबैलाई ऐड गर्दिने अनि आयो लास्टमा 205.98 पाउन्ड है त्यसैले पेन्समा चाहिँ नझुकिनु होला है पेन्समा चाहिँ 1 पाउन्ड इक्वल टु 100 पेन्स छ है हाम्रो यो अनि यसरी चाहिँ हजुरले आन्सर निकाल्न सक्नुहुन्छ यो चाहिँ 2019 हरुमा सोधेको क्वेशनहरु हो यो चाहिँ ध्यान दिएर अब पनि रिपिट हुने क्वेशनहरु हो यिनीहरु चाहिँ राम्रोसँग गर्नु होला कहिले चाहिँ डलरको अब हुन्छ नि कहिले चाहिँ डलरको दिन सक्छ हैन पेनी टाइपको हैन अनि त्यहाँ चाहिँ अब पेन्स पनि हजुरले बुझ्न पर्यो है त्यसैले चाहिँ झुकाएर दिन सक्छ त्यो चाहिँ हजुरले केयरफुल हुनु पर्यो अब विदाउट फर्दर अड्यू नेक्स्ट क्वेशनमा जाम है हामी लास्ट क्वेशन रहेको छ सिलिन्ड्रिकल क्यान हैज द फलोइङ इन्टरनल डाइमेन्शन्स हाइट इक्वल टु 10 सेन्टिमिटर डायमिटर 5 सेन्टिमिटर What volume of produce can you fill in the can? Note use pi equal to 3.141. Give your answer in 3 decimal places. 3 decimal places ma dinu parne cha. Jati wada aye pani 3 decimal ma lanu parne cha. Herau kasari ho. Ajako video ko antim question maile padhera sunaisakeku chu ajulai. Yo chahi cylinder ko volume nikalne question ho. Height dekho cha, sorry, height dekho cha 10 cm, diameter dekho cha 5 cm, ani हामीलाई चाहिँ पाई इक्वल टु 3.141 त सबैलाई थाहा छ है. यो भनेको पाई को नर्मल भ्यालु भइहाल्यो. भोल्युम भनेको वाट दिएको छ, भोल्युम निकाल्नु पर्ने छ. अनि भोल्युम अफ सिलिन्डरको फर्मुला थाहा हुन पर्यो हजुरलाई, पाई आर स्क्वायर एच है. अब आर त छैन हामीसँग, आर कसरी झिक्ने भन्ने बेलामा चाहिँ हामीले चाहिँ आर चाहिँ अब मैले माउसको कर्सर आर मा लिएर गइरहेको छु. आर भनेको चाहिँ d/2 भनेको डायमिटर/2, डायमिटरको हाफ भनेको रेडियस हुन्छ. त्यसै गरेर 5/2 भयो. 5/2 मा चाहिँ 2.5 सेन्टिमिटर आयो. 2.5 सेन्टिमिटर आएपछि चाहिँ अब हामीले फर्मुला युज गर्न सकिन्छ 3.141 इन्टु 2.5 को होल स्क्वायर इन्टु 10. यो सबै हजुरले क्याल्कुलेटर युज नगरिकन आफ्नो हातले गर्नुपर्ने हुनेछ, अलिकति गाह्रो पर्छ. त्यही भएर यस्तो क्वेशनहरु आए भने चाहिँ लास्टमा गर्ने प्रयास गर्नु होला. आफुलाई आउने क्वेशनहरु सबै गर्नु, अलिकति डिफिकल्ट क्वेशनहरु चाहिँ लास्टमा गर्नु होला, टाइम वेस्ट हुन्छ कि नत्र भने. त्यसै गरेर 3.141 इन्टु 2.5 को होल स्क्वायर भनेको 6.25 हुन्छ इन्टु 10 भयो. अनि 3.141 इन्टु 62.5 हुन्छ. 6.25 इन्टु 10 भनेको चाहिँ 62.5 हुन्छ है. त्यसै गरेर हजुरले यो दुईटालाई मल्टिप्लाई गर्नुभयो भने चाहिँ टोटल आउने चाहिँ 196.3125 आउँछ है. तर हामीलाई चाहिँ त्यहाँ क्वेशनमा के भनेछ, 3 डिजिट डेसिमल भनेर भनेछ नि त. 3 डिजिट डेसिमल भनेपछि हामीले 3 टा डेसिमल मात्र लेख्नु पर्यो, 3, 1, 2 अनि पछाडी 5 छ. 5 भनेको चाहिँ 5 या 5 भन्दा माथि आयो भने चाहिँ हामीले राउन्ड अफ गर्ने बेलामा 1 बढाइन्छ भनेको हामीले 3 लेखियो के. राउन्ड अफ गर्ने बेलामा 1 बढाइन्छ के जहिले पनि है. 5 भन्दा माथि आयो भने, यदि 5 भन्दा तल यहाँ 4 भएको भए हामीले 2 नै छोडिन्थ्यो कि यहाँ नबढाइकन है. यदि यहाँ 5 आयो नि त 5 आएछ 1 बढ्यो, त्यही भएर यहाँ 3 आयो. त्यही भएर 196.313 यो चाहिँ आन्सर हो. यो चाहिँ आजको अन्तिम क्वेशन थियो आजको भिडियोको है. आजको भिडियो यही सकेको छ. भोलि पनि हामी 5 वटा क्वेशन्स लिएर आउने छौं. विल कम राइट अप टु यु गाइज. मेरो अरु भिडियो पनि चेक गर्नु होला. म कार्डमा डिस्क्रिप्सनमा लिंक दिन्छु, त्यहाँ गएर चाहिँ हजुरले हेर्न सक्नुहुन्छ मेरो अरु भिडियो. थ्यांक्स फर वाचिङ. कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला यदि अप्ठ्यारो केही भयो भने, र च्यानललाई सब्स्क्राइब गरिदिन नबिर्सिनु होला. सी यु गाइज एन्ड क्याच यु गाइज नेक्स्ट टाइम. टेक केयर.